हेलो साथीहरु, तपाईहरुले पनि आफ्नो घरको वाइफाईको पासवर्ड आफै चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा म वाइफाईको पासवर्ड चेन्ज गर्ने सजिलो तरिकाको बारेमा जानकारी दिनेछु। जुन तरिकाबाट तपाईहरुले पनि आफ्नो घरको वाइफाईको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। सो भिडियोलाई पुरा हेर्नुहोला। सबैभन्दा पहिला त तपाईले आफ्नो फोनमा माथि स्क्रल गरेर वाइफाई सेटिङमा जानुहोला। त्यसपछि यहाँ राइट साइडमा हजुरले एउटा एरो जस्तो देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ गेटवे। यो गेटवेको अप्सनको जुन नम्बर छ 192.168.16.1 यसलाई चाहिँ हजुरले सेम नम्बरलाई चाहिँ गएर क्रोममा टाइप गर्नुपर्ने हुन्छ। सो तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ उताको नम्बर 192.168.16.1 र तपाईले यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ। हजुरको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईलाई आफ्नो पासवर्ड मागेको हुन्छ। सो धेरै जसोमा चाहिँ यहाँको पासवर्ड एडमिनै हुन्छ। हजुरले एडमिन एडमिन मात्र टाइप गरेर लगइन गर्दा हुन्छ। नत्र यतिले भएन भने चाहिँ तपाईले आफ्नो नेटवालालाई फोन गरेर राउटरको पासवर्ड माग्न सक्नुहुन्छ सजिलैसँग। सो हामीले चाहिँ यहाँ लगइन गर्छौं र तपाई यहाँ देख्न सक्नुहुन्छ राउटिङ स्टेट र यता राइट साइडमा एडभान्स छ। हामी एडभान्समा जान्छौं र तपाईले यहाँ देख्न सक्नुहुन्छ 2G 4G वाइफाई सेटिङ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ नेटको नाम मोती छेत्री छ, त्यस्तै गरी पासवर्ड मैले यो राखेको छु। यहीबाट हजुरले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। सो मैले यहाँ पासवर्ड चेन्ज गर्न गइरहेको छु। @123456789 यति राख्छु मैले। हजुरहरुले यो न्यू वाइफाई पासवर्डलाई एकचोटी स्क्रिनशट गरेर राख्नु होला, किनकि यहाँबाट एप्लाई गर्दा बित्तिकै तपाईको वाइफाई डिस्कनेक्टेड हुनेछ, जसले गर्दा तपाईले आफ्नो वाइफाईको पासवर्ड बिर्सिनु भयो भने अलि गाह्रो पर्नेछ। सो एउटा स्क्रिनशट लेख्दा केही बिग्रेन, एउटा स्क्रिनशट लेख्नु होला। त्यसपछि एप्लाईमा क्लिक गरिदिनु होला। सेटअप सक्सेसफुल भनेको छ र सेटअप हुँदा बित्तिकै हाम्रो इन्टरनेट गयो। सो हामी फेरि स्क्रल गर्छौं र माथि गएर वाइफाई सेटिङमा जान्छौं र एकचोटी फरगट नेटवर्क गर्छौं र हामीले यहाँ अघि राखेको पासवर्ड राख्छौं। यहाँ हजुरले अगाडिको लेटर क्यापिटल स्मल चाहिँ छुटाउनु पर्ने हुन्छ। हजुरले क्यापिटल राख्नु भएको छ उता पासवर्डमा चाहिँ यहाँ स्मल टाइप गर्नु भए चाहिँ हजुरको कनेक्ट हुने छैन। सो मैले चाहिँ क्यापिटल यु राखेको थिएँ, अरु चाहिँ स्मलै छ। UDAYA@123456789 र हाम्रो नेट कनेक्टिङ हुँदैछ। तपाई देख्न सक्नुहुन्छ हाम्रो नेटको पासवर्ड सक्सेसफुली चेन्ज भइसकेको छ। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरुमा पनि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर फेरि पनि आउने छु। हस्त धन्यवाद।